अस्ति पुर्याउँदा मलाई राम्रो लाग्यो कि लागेन राम्रो होइन तपाईँ सुगर पेसेन्ट हुनुहुन्थ्यो तपाईँलाई दबाई पानी राम्रो भयो एकदम त्यहाँनिर बन्दोबस्त राम्रो रहेछ यहाँबाट कति यस्तो भएर यस्तो कोभिडमा भएर जाँदाखेरि त्यहाँनिर राम्रो गर्ने डक्टरहरूले त्यहाँ त्यहाँको जति काम गर्नेहरूले राम्रो गर्नेछ यहाँनिर अन्त अस्ति हाम्रो जिटिएको सामने प्रब्लम र धेरै साथीभाइहरूले सहयोग पुऱ्याउनु हो मलाई ममाथि धेरै धेरै धन्यवाद हजुरको शुभ नाम राजेश हजुर तपाईँहरूको गाउँमा एकजना जुन कोरोना पोजिटिभ पाएको थियो है अनि उहाँ आज नेगेटिभ भएर आउनुभयो यस विषयमा के जानकारी दिनुहोस् न अनि यसमा चाहिँ अब के हो भने बिचरा एक त एज भएको पनि मान्छे टेन्सनै थियो गाउँमा अब अहिले यो कोभिड लिएर त मान्छेलाई आतङ्कै हुन्छ तर हामीले चाहिँ एकदम सम्झाइ बुझाइ गरेर उहाँलाई पठायौँ आज अब हामीलाई चाहिँ अब नेगेटिभ र पोजिटिभ भन्ने होइन अब अहिले नेगेटिभ न्युज आउँदा चाहिँ हामीलाई एकदम खुसी लागेको छ किनभने उहाँ अब एज पनि भएको मान्छे अब टिस्टामा गएर उहाँ बस्नुभयो म त यसमा जिटिएलाई पनि धन्यवाद दिन्छु कि उहाँहरूले चाहिँ एकदम राम्रो केयर गरेर चाहिँ माथि पठाइदिनु त्यति नै भन्न चाहन्छु धन्यवाद हजुरको शुभ नाम मेरो नाम चन्दन छेत्री जुन आज तपाईँहरूको गाउँबाट आज कोरोना पोजिटिभ भएर लगेको थियो है आज उहाँ फर्किनुभयो नेगेटिभ भएर है यस विषयमा केही जानकारी दिनुहोस् न उहाँ हाम्रो इडी निवासी हुनुहुन्थ्यो उहाँको नाम श्री काजी राई थियो अनि उहाँलाई 17 तारिकको दिन अस्पतालमा 7 तारिकको टेस्टमा चाहिँ 17 तारिकको रिपोर्टमा पोजिटिभ आएर उहाँलाई त्रिवेणी लगेको थियो अनि त्रिवेणीबाट आज 5 दिनमा उहाँ नेगेटिभ भएर आएको छ हामी अति नै खुसी छौँ हामी गाउँवासीले हाम्रो समाजले हाम्रो युथ भाइहरूले सबैले सक्रिय खटेर उहाँलाई एउटा जाति बनाएर उहाँलाई उहाँको रिपोर्ट नेगेटिभ बनाएर अहिले गाउँमा फर्काउन हामी सफल भएका छौँ यस सन्दर्भमा हाम्रो जिटिएका हाम्रा ठुला बडाहरूले एकदमै राम्रो प्रकारले उहाँको केयर गरिदिनु भएको छ हस्पिटल स्टाफले एकदमै राम्रो केयर गरिदिनु भएको छ उहाँ सुगर पेसेन्ट थियो तैपनि उहाँ यति छिटो रिकभरी भएर आउनुभयो यसमा हामी जिटिएलाई साथै हाम्रो हस्पिटल वर्कर्सहरूलाई हामी एकदमै आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु धन्यवाद